ल है गाइज विदेशको विकास हेरौँ है। विदेशको विकास, दुबईको विकास, यो भनेको मेट्रो लाइन हो। जुन नेपालमा चुनाव ताका केपी ओली, प्रचण्डे, शेरबहादुरले भन्छन् नि नेपालमा सुलुलुलु मेट्रो रेल कुदाउने योजना छ भन्छन् नि, हो यही हो है। ल हेरौँ, विदेशमा हुनेले त अब सबैले देखिसक्नु भएको छ। नेपालमा हुनेहरूको लागि, नेपालमा हुनेहरूले हेर्नु होला, मेट्रो रेल भनेको यही हो। जुन नेपालमा शीर्ष नेताहरूले चाहिँ चुनाव ताका जनतालाई बेवकुफ बनाउनको लागि जहिले मेट्रो रेल कुदाउँछौँ, मेट्रो रेल कुदाउँछौँ भनेर जुन भाषण गर्छन् नि जनताहरूको माझमा आएर, हो यही हो है हजुर। विकास नेपाल विकास, विदेशको विकास यस्तै हुन्छ। नेपालमा कहिले बन्ला